नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म बफको छोइला बनाउँदैछु। छोइला बनाउनलाई पहिला सुरुमा मासु पोल्नुपर्छ। मैले अहिले मासु पोलिरहेको छु। मैले छोइलाको लागि गोलबेराहरू पनि आगोमै मसलाको लागि पोल्छु। खुर्सानी छौरा जति पनि आगोमै पोल्छु। अनि अचारको लागि एकदम मिठो हुन्छ यो आगोमा पोल्यो भने। हेर्नुहोस् त मासु जोसी देखेको छ। बेला बेलामा यस्तो चलाइदिनु होला, मासुलाई पल्टाइदिनु होला। तलको भाग जब म खुर्सानी र गोलबेरा निकाल्दैछु यो पाके ल हेर्नुहोस् त हाम्रो छोइला पाकेर तयार भइसक्यो। अब म यो निकाल्दैछु। अब म छोइलाको लागि मसला पिस्छु। छोइलाको लागि मसला फुट्दैछु। म खुर्सानी फुट्नुपर्छ। म थोरै हल्का तेल पनि हाल्छु यसमा। ल हेर्नुहोस् त तयार भयो खुर्सानी फुटेर। अब छोइलाको लागि मसला पिन्दैछु। पहिलो सुरुमा अदुवा हालेँ मैले। लसुन चाहिँ मैले पिसेर राखेको छु। लसुन पनि राख्दैछु मैले। अब म खुर्सानी हाल्दैछु। अब गोलबेरा पनि हाल्दैछु। ल हेर्नुहोस् त मसला पनि तयार भयो। छोइला मोल्न गइरहेको छु। अघि नै पिसेको मसला। त्यसपछि नुन, जिरा, लसुन, हरियो लसुन काटिसकेको, अघि नै आगोमा पोलेको खुर्सानी हरियो। अब यो सबै रेडी भयो। अब तेल तताउँदैछु म यसै झान्नको लागि। तेल तात्यो। अब थोरै बेसार हाल्दैछु म। तेल हाल्दैछु। अब यसलाई मोल्नुपर्छ। ल हेर्नुहोस् न कतिको राम्रो भयो, कति अब मिठो होला जस्तो। हेर्नुहोस् त ल हेर्नुहोस् त तयार भयो। अब म प्लेटमा सर्भ गर्दैछु। हेर्नुहोस् त साथीहरू, मैले प्लेटमा सजाइ पनि सकेँ। यो बफको छोइला बनेको छ। अब तपाईँहरूले बफ नखानेहरूले चिकनको पनि बनाएर खान सक्नुहुन्छ। एकदम मिठो हुन्छ। तर बाहिरको भन्दा घरमै बनाएर सेफ्टी पनि हुन्छ। घरमै बनाएर खानु होला। लास्टमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। धन्यवाद।